तपाईं यति भन्न सक्नुहुन्छ मिडियामा प्लीज कृपया मानवारी समुदाय दाजुभाइ तपाईहरुको अवधि कुयो धर्मशाला खाली गर्दिनु विकासकोले मानवहरुले सञ्चालन गर्छ भन्नु त तपाईं أنا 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 हो के भन्दाखेरि यो संस्था भनेको आज मैले 92 साल 94 साल मेरो आफ्नो रिसर्च राख्छु है रामकुमार अग्रवाल भुइचालोको बेला रामकुमार अग्रवाल भन्ने व्यक्तिले पाए रे है कहाँ त्यो मेरो 5 रुपानीमा घर बनाउनु 30 वर्ष तपाईलाई लिन्चमा लिन्चमा भयो तपाईले बनाएको 30 वर्ष तपाईलाई घर एक मिनेट पर्दैन त्यसपछि मलाई लिन्छ सम्झौता भयो म खोइ जेसी भयो आधा भन्दा त्यो धर्मशाला कति वर्ष छ तपाईले बुझ्नु नि एकछिन म त यहाँ सर्टर दिएको छु सर्टर छ मेरो उले वर्षको 51 यहाँ बुझ्नु छ हजुर एउटा सर्टर कि 37 वटा सर्टर 37 लाख प्रत्येक रुमको एउटा रुमको 650 35 सुधामा निकाल्नु छ तपाईलाई राख्नुस् उल्ला राख्नुस् उल्ला राख्नुस् उल्ला राख्नुस् कम्पिटिसन गर्नुस् अब मानवाई दाजुभाइले गरिसके अब पनि त्यसलाई हामीले हाम्रो राज्यको भुकुरीमा आय स्रोतमा कम्पिटिसनमा तपाई 5 लाख दिनुस् म 10 लाख दिन्छु उले 20 लाख दिन्छ कम्पिटिसनको भावना सञ्चालन गर्नुपर्छ उल्लाई जिम्मा दिनु जले बढी डाकोले उले सञ्चालन गर्न पाउनु पर्छ कुरा बुझिबक्छ यो मानवारीको गुलाम बनेर हामी मिलेर हुनु पर्ने नै त्यही सबैले बुझ्नुभयो तपाईले हामीलाई पूर्ण सहयोग गर्नुहुन्छ ولكن
हामीले पारिपट्टी महानगर प्रहरी को टिम देख्न सकिन्छ भने त्यही निरै बाक्लो रूपमा उपस्थित रहेको नेपाल प्रहरी पनि देख्न सकिन्छ यहाँ निर महानगर प्रहरीको पनि बाक्लो उपस्थिति हामीले देख्न सक्छौं यता नेपाल प्रहरीको पनि बाक्लो उपस्थिति हामीले देख्न सक्छौं यो अवस्था सिर्जना भने नेपाल प्रहरीले महानगर प्रहरीको महानगरको दुईवटा डोजर कब्जामा लिएपछि आफ्नो अधीन आफ्नो कब्जामा लिएर दुईवटा डोजरकै चाबी लिइसकेपछिको दृश्य हो अब लाइभ पाँच पर्सेन्ट सक्यो चाबी भिडियो गर्थ्यो भन्दै यसको फलोअप भने हामीले भिडियो बनाएर ल्याउनेछौँ यति बेला काठमाडौँ प्रहरी परिसरमा चाहिँ मुठभेडको अवस्था सिर्जना भएको छ महानगरको डोजरलाई प्रहरीले कब्जामा लिएपछिको अवस्था यो हो।